ठीक है कि गुणों। राजू जी नमस्कार। नमस्कार। आप सबका मैं स्वागत करता हूं और हमारे सब मीडिया के साथियों के माध्यम से दार्जिलिंग हिल्स, तराई और डूवर्स के समस्त जनता और भारतवासियों को दीपावली और भाई टीका की बहुत सारी शुभकामनाएं और मीडिया के साथियों को भी मैं बधाई भी देता हूं और शुभकामनाएं भी देता हूं, क्योंकि इस कोविड संकट, कोविड महामारी के समय में जिस तरह से आप लोग ने बढ़ चढ़ के जो है और गांव देहात और शहर शहर में घूम करके सच्चाई को दिखाने की जो प्रयास और जो कोशिश की, मैं ऐसा मानता हूं बहुत हद तक आपके माध्यम से देश, समाज और लोगों के लिए अच्छे काम हुए हैं। इसके लिए आप सब बधाई के पात्र हैं और मैं चाहता हूं इसी तरह आप लोग स्वस्थ बने रहें और इस कोविड संकट से बचे रहें, जिससे लोगों को जो है हकीकत आपको हमेशा दिखा सके। राजू जी देखिए, यस्टरडे आपने ऑनरेबल एक्सीलेंसी गवर्नर साहब से मुलाकात किया, किस विषय लेकर आपको बात हुई है? दार्जिलिंग लेकर कोई बात हुई? देखिए, ये मेरी एक औपचारिक उनके साथ भेंट थी और मैं लगातार मेरी कोशिश रहती है कि क्योंकि वो हमारे सबसे पश्चिम बंगाल के प्रथम नागरिक हैं, हेड हैं और इस नाते जो है मैं उनसे मिल करके हमारी जितने भी दार्जिलिंग और इस क्षेत्र की जो समस्याएं हैं, जो इश्यूज हैं, उनके साथ मैंने वो सारी चीज़ें साझा की और महामहिम गवर्नर साहब वैसे अपने आप में बहुत सक्षम है, बहुत मतलब उनको नॉलेज है, ज्ञान है और सारी बातें उन्होंने सुनी और हमारे तो जो है डेवलपमेंट के अलावा और भी बहुत सारे इश्यूज हैं और बहुत सालों से रहे हैं और उन सब विषयों को लेकर की भी चर्चा हुई। कुल मिलाकर के जो है बहुत एक पॉजिटिव मुलाकात थी। करीब सवा घंटे, 1.5 घंटे तक जो है मेरी उनसे इन सब विषयों को लेकर के भेंट हुई। राजू जी, आपने नेशनल स्पोक पर्सन होने के बाद दार्जिलिंग में पहली बार आप पत्रकार सम्मेलन कर रहे हैं। इवन आपके ऊपर में बहुत जिम्मेवारी सौंपा गया कि आप अभी सिर्फ दार्जिलिंग का ही नहीं है, आपका भारतीय जनता पार्टी का देश भर की जितने सारे स्टेट है वहाँ पर भी आपको ध्यान देना है। लेकिन इतना काम के प्रेशर में भी आप दार्जिलिंग को कितना ध्यान दोगे और दार्जिलिंग का जो उम्मीदें है, दार्जिलिंग के जो जनता के जो तमन्ना है, वो कब तक पूरी हो सकता है? देखिए, मैं प्रेशर लेता नहीं हूँ, मैं प्रेशर देने वाला आदमी हूँ और जो है हम लोग यूथ जवान लोग हैं, जितनी जिम्मेदारी होती है हमारा जोश उतना बढ़ता है। सो वो सब नहीं, मेरी जो पहली और प्राथमिकता जो है मेरी दार्जिलिंग की जनता के प्रति ही रहेगी, क्योंकि मेरी जड़ जो है वो दार्जिलिंग है। मेरा फाउंडेशन मजबूत रहेगा तभी जो नींव खड़ी होगी, घर बनेगा, वो मजबूत होगा। तो मैं जड़ को कभी नहीं छोड़ सकता, ये मेरी आत्मा है और उसके साथ पार्टी जो भी जिम्मेदारी देगी मैं अपने तरफ से ईमानदारी से प्रयास करूंगा कि मैं उसको पूरा कर सकूं। भारतीय जनता पार्टी आज दुनिया की देखिए सबसे बड़ी पार्टी है और सबसे बड़ी पार्टी का जो है आज जहां भारत में उसकी सरकार है और ऐसी पार्टी का जो है स्पोक पर्सन बनना, नेशनल स्पोक पर्सन बनना मेरे लिए गर्व का विषय है। मैं ऋणी हूं हमारे पार्टी के शीर्ष नेतृत्व का और ये सिर्फ भारतीय जनता पार्टी में ही संभव है। मैं मणिपुर में जन्मा, एक गांव से निकला हुआ लड़का और मुझे जो है पॉलिटिक्स में हार्डली 1.5 साल होने को है, उसके बावजूद भी जो है इतनी बड़ी जिम्मेदारी मुझे दी है। मैं कोशिश करूंगा उस जिम्मेदारी को जो है पूरी ईमानदारी के साथ पूरा करूं। दार्जिलिंग लेके क्या सोच रहा है आपको? एक बात, बाजार में चावल हो रहा है, र्यूमर भी हो सकता है, लेकिन आप लोग सेंट्रल में है, साथ ही आप नेशनल स्पोक पर्सन भी है। दार्जिलिंग में लेफ्टिनेंट गवर्नर के एक बात चल रहा है, मतलब यूटी का प्रोविजन का कोई बात चल रहा है? देखिए, ये कितना का हकीकत है? दार्जिलिंग तराई डूवर्स को लेकर के भारतीय जनता पार्टी और हम सब बहुत गंभीर हैं, ये मैं आपको बताना चाहता हूं और जो हमने स्थायी राजनीतिक समाधान का जो वादा किया है, जो बोला है, उसको पूरा करने के लिए हम कमिटेड हैं और उसको पूरा करेंगे।
और मैं चाहता हूँ वो दिन जल्द से जल्द आए, उसके लिए मैं प्रयास कर रहा हूँ। और भारतीय जनता पार्टी एक ऐसी पार्टी है जो कमिटेड है, और हम अपने स्वार्थ के लिए राजनीति नहीं करते। हमारे लिए देश सर्वोपरि है, राष्ट्र सर्वोपरि है। राष्ट्र को ताकतवर बनाने के लिए जो कुछ भी हो सकता है वो सब हम करेंगे। और दार्जिलिंग हिल तराई डुवर्स के लोगों को गर्व है कि हिंदुस्तान में आज एक ऐसी पार्टी है। हमारे इस क्षेत्र में ज़्यादातर गोरखा रहते हैं और हम भी राष्ट्रभक्त हैं, देशभक्त हैं। इसलिए देश को ताकतवर बनाने के लिए जो प्रयास भारत सरकार की तरफ से हो रहे हैं, चाहे वो 370 का हटना हो, चाहे राम मंदिर का बनना हो, चाहे बोरोलैंड की समस्या का समाधान हो, चाहे जो हमारे पीड़ित शोषित लोग जिनको नागरिकता देने का काम करने का काम हो, ऐसे बहुत बड़े बड़े फैसले जो कभी सपने में भी नहीं सोच सकता। और हमारे यहाँ की राजनीतिक दल अपने वोट बैंक के चक्कर में इन सब समस्याओं का समाधान आज तक नहीं कर सकी। लेकिन भारतीय जनता पार्टी ने जब दूसरी बार सरकार में आई, शुरुआत के 6 महीने में ये सब करके दिखाया है। और हम दार्जिलिंग तराई डुवर्स को लेकर के भी, जैसा मैंने बताया, हम गंभीर हैं, उस दिशा में हम लोग सोच रहे हैं। इस दफा नेपालीमा सोध्नुहोस्, हिन्दीमा ज्यादा पर्छ। नेपाली सोध्नु। एउटा प्रश्न है तपाईँलाई गर्नु मन लाग्यो। अनि तपाईँलाई एउटा आरोप आइरहेको छ कि दार्जिलिङबाट सुरु भयो भाजपा, अनि भनौँ फेरि दार्जिलिङमै अन्त हुन्छ भन्ने खालको आरोप लागिरहेको छ। यसमा कस्तो नजरले हेर्नुहुन्छ तपाईँ? कस्तो आरोप भनेको बुझिन? अनि तपाईँको खेल यहीँबाट सुरु भयो, अन्त पनि यहीँ हुने भन्ने एउटा आरोप लगाएको छ। तपाईँलाई के भन्नुहुन्छ यसमा? हेर्नुहोस्, म यति नै भन्न चाहन्छु, भारतीय जनता पार्टी भनेको विश्वको सबैभन्दा ठुलो राजनीतिक पार्टी हो। अनि आज भारतमा आधीभन्दा धेरै स्टेटमा भारतीय जनता पार्टीको सरकार छ र हिन्दुस्तानमा पनि आज 300 भन्दा धेरै सांसद लिएर भारतीय जनता पार्टीको शासन छ। हामी गर्व महसुस गर्छौं किनभने हामीहरूका नेतृत्व गर्ने आदरणीय श्री नरेन्द्र मोदीजी हामीहरूका प्रधानमन्त्री हुनुहुन्छ। त्यही भएर आजसम्म हेर्नुहोस्, सबै एलायन्स पार्टीहरूलाई हामीले साथै लिएर हिँड्यौं, कसैलाई हामीले केही नराम्रो पनि भनिनौं। तर म सबैलाई यो पनि भन्न चाहन्छु, भ्रममा नबस्नुहोस् कि भारतीय जनता पार्टी मतलब कसैले भन्दिँदा खत्म हुने पार्टी होइन। मैले अघि पनि भनिसकेँ, विश्वको सबैभन्दा ठुलो राजनीतिक दल हो। उन्नति मतलब भइरहेको छ, अस्तिका दिन पनि भएको थियो, हिजो पनि हुँदैछ, आज पनि भइरहेछ। र आउँदो दिनमा यति पनि म तपाईलाई स्पष्ट बताउन चाहन्छु, 2021 मा भारतीय जनता पार्टीको सरकार पश्चिम बंगालमा पनि बनिँदैछ। 200 भन्दा बढी सिट भारतीय जनता पार्टीको यो 2021 मा सिट पश्चिम बंगालमा अवश्य आउँछ। जस्तै तरिकाले भनौँ एउटा पाहाडको नेता भनौँ, एउटा गोर्खा जनमुक्ति मोर्चाको जो अध्यक्ष थियो, जो माने विमल गुरुङ थियो, उहाँले पनि अब एउटा प्रेस कन्फरेन्स गरिसकेर भनिसक्नुभयो अब बिजेपीसँग कुनै हाम्रो सम्बन्ध छैन भनेर एउटा प्रेस कन्फरेन्स गरिसकेको छ। यसमा तपाईहरु के कस्तो नजरले हेर्नुभएको? हेर्नुस्, विमल दाजु अनि जीजीएम का सबै साथीहरुको बीजेपीलाई छोडेर टीएमसी लाई सपोर्ट गर्ने या टीएमसी जोइन गर्ने उहाँहरुको आफ्नै समझ र मजबुरी हुन सक्छ। त्यसमा मलाई भन्ने केही पनि छैन। तर इलेक्सन अझै पनि 6-7 महिना छ। मैले हेरे पोलिटिक्समा जे पनि सम्भव हुँदो रहेछ। हिजोसम्म कसैले पनि हामीहरू सोच्दिन त्यो विमल दाजुले बीजेपी छोडेर टीएमसी लाई सपोर्ट गर्नुहुन्छ, त्यो पनि सम्भव भयो। जे पनि सम्भव छ। तर म यति भन्न चाहन्छु स्पष्ट रूपले हेर्नुहोस्, 2019 मा हामीहरूको एलायन्स पार्टीले जुन भोट पायो त्यसमा सबैभन्दा ज्यादा भोट एगेन्स्ट टीएमसी थियो, एगेन्स्ट ममता दिदी थियो। आज जीजीएम को आफ्नो सपोर्ट बेस भए तापनि तर गोर्खाले कहिल्यै पनि टीएमसी लाई सपोर्ट गर्दैन, आउँदो दिनमा पनि गर्दैन। हेर्नुस्, यो प्रमाण तपाईले 21 मा पनि पाउनुहुन्छ। जुन प्रकारको अन्याय र अत्याचार 2017 मा भयो त्यो के बीजेपीले गरेको, टीएमसी ले गरेको। आज जति पनि हामीहरूका दाजुभाइहरू विस्थापित भए के बीजेपीले गराएको, टीएमसी ले। हामीले आज बीजेपीलाई आरोप लगाउने चाहिँ कुन आधारमा आरोप लाउँदै छौं? के बीजेपीले काम गर्दैन? तर गर्दिन त भनेको छैन नि। म मान्छु, म स्वयं पनि भन्छु ढिलो भयो,
तर कति समय दियौँ हामीहरूले? के हामीहरूले गोर्खाल्यान्डको माग गरेको 6 साल अगाडि मात्रै हो? 100 साल भइसक्यो त। आजसम्म कांग्रेसको सरकार थियो, सीपीएम थियो, ममता दिदीको सपोर्टमा पनि केन्द्रमा सरकार थियो, कोही केही समाधान भएन त। कुनै पार्टीले आफ्नो संकल्प पत्रमा लेखिदिएन त स्थायी राजनीतिक समाधान म गर्छु भनेर, अथवा कुनै पार्टीले लेखेको मलाई देखाइदिनुहोस् 11 जाति छुटेका जातिलाई म एसटी स्टेटस दिन्छु भनेर। तर बीजेपीले त आफ्नो संकल्प पत्रमा घोषणा गरिदिएको छ, लेखेको छ। र कुन आधारमा चाहिँ आज हामीले बीजेपीले आरोप लाउँदैछौँ? हेर्नुहोस्, आज म सांसद भएको 1.5 साल पनि भइसकेको छैन, हार्डली। अनि यो 1.5 सालमा पनि 8 महिना मैले काम गर्न पाएँ। त्यसको बादमा कोभिड सुरु भयो। त्योभन्दा पछिल्ला हामीहरूका जुन सांसद आलुवालेजी हुनुहुन्थ्यो, त्यो 5 सालमा के भयो म त्यतातिर जान्न। किन भन्दा जुन प्रकारको इस्यु 2017 मा भयो, त्यो पनि एउटा ठुलो कारण थियो। तर आज मोदी 2 आइसक्दा त 6 महिनामा हेर्नुहोस्, मैले अघि पनि भने, म बार फेरि त्यो कुरा रिपिट गर्दिनँ, असम्भव कामहरू पनि सबै सम्भव भए त। हामीले अलिकति पेसेन्स राख्दाखेरि हामीहरूको समाधान पनि हुन्छ। अनि म अर्को कुरो भन्छु, हेर्नुहोस्, मैले अघि पनि यो कुरा एउटा मिडियाका साथीसँग साझा गरेँ। आज हेर्नुहोस्, हामीले अमेरिका जानु छ भने साइकलमा चढ्दा हुँदैन, त्यसका लागि त फ्लाइटमै जानुपर्छ। आज हामीहरूले टीएमसीलाई सपोर्ट गर्दैछौँ, के टीएमसीले चाहिँ भोलि गोर्खाल्यान्ड दिन्छ? के टीएमसीले चाहिँ भोलि स्थायी राजनीतिक समाधान गराउँछ? बीजेपीले दिन्छ गोर्खाल्यान्ड? म आउँदैछु, म तपाईँ मेरो उत्तर पुरा सुन्नुहोस्, फेरि प्रश्न गर्नुहोस्, मलाई केही पनि आपत्ति छैन। के टीएमसीले चाहिँ गोर्खाल्यान्ड दिन्छ? के टीएमसीले चाहिँ स्थायी राजनीतिक समाधान गर्छ? स्पष्ट रूपले भनेको छ त गर्दिन भनेर। तर बीजेपीले त आफ्नो संकल्प पत्रमा तोकेको छ, म स्थायी राजनीतिक समाधान गर्छु भनेर। गोर्खाका प्रति म इमान्दार छु भनेर बार हामीहरूको शीर्ष नेतृत्वले भन्नुभएको छ। अझै के प्रमाण चाहियो? एउटा पार्टीले विरोध गरिरहेछ, उसको चाहिँ हामीहरू सपोर्ट गर्ने अरे। जुन पार्टीले हामीहरूको सपोर्ट गर्दै उसको चाहिँ हेर्नुहोस्, म फेरि पनि भन्छु, म आफै बीजेपी भएर यो कुरा भनेको होइन, तर म कुनै पनि आधार देख्दिनँ बीजेपीलाई दोषारोपण गर्ने चाहिँ, कुनै पनि आधार देख्दिनँ। अनि एउटा हेर्नुहोस्, म एउटा सांसद हुँ, मसँग जति क्षमता र जति म सक्षम छु, जति क्यापेबिलिटी मसँग छ, ती सबैलाई लिएर 8 महिना तपाईँ ट्रेक रेकर्ड हेर्नुहोस् न। 17वटा सांसद हुँ म दार्जिलिङको। तर ओन रेकर्ड तपाईँहरूले हेर्नुहोस्, हामीहरूको जति पनि इस्युज होस्, मुद्दा होस्, जहाँ राख्नुपर्छ जसरी राख्नुपर्छ छाती ठोकेर राखिरहेको छु। किनभने राजु विष्टलाई दार्जिलिङको एउटा यहाँको लोकल पोलिटिक्ससँग केही इन्ट्रेस्ट छैन। यहाँ मलाई न जिटिएको चेयरम्यान बनिनु छ, यहाँ कुनै म्युनिसिपालिटी चेयरम्यान मलाई बनिनु छ। त्यही भएर मेरो आफ्नो स्वार्थ केही पनि छैन। निस्वार्थ भावले गोर्खाको उद्धार होस्, किनभने गोर्खा जातिले धेरै यो देशका लागि त्याग र तपस्या गरेर आएका हौँ। हामीहरूका पुर्खाले धेरै रगत यो देशका लागि बगाएका छन् र त्यसको फलस्वरूप जुन हामीहरूको आज स्थिति हुनु पर्थ्यो, त्यो स्थितिमा हामीहरू छैनौँ। र गोर्खाको व्यापक रूपमा उद्धार होस्, त्यसका लागि म लागि परेको छु, म छोड्दिनँ। अझै पनि 3.5 साल मसँग छ। म छाती ठोकेर प्रेस मिडियाको सामनेमा भन्दैछु, 3.5 सालमा म केही न केही समाधान गरेर देखाउँछु। केही न केही हामीहरूको जति जुन हामीहरूले आज मुद्दाको कुरा गर्छौँ त्यसको भएको हुन्छ। म तपाईहरुलाई यो आज एकदम यो प्रेस मिटमा पनि भन्दैछु। एउटा यथार्थ कुरा है, अब कुनै अब यथार्थमा नजानु न, एउटा यथार्थ कुरा हेर्नु, साजु दार्जिलिङ शहरमा ठुलो नेताहरू छ, पाहाडमा अब धेरै ठुलो बोल्छ, तर गर्नु चाहिँ अहिलेसम्म केही गर्नु सकिरहेको छैन होइन। अब तपाईँ एमपी हुनुहुन्छ, तपाईँले म 3 वर्षको समयमा म गरेर देखाउँछु भन्नुहुँदैछ। जनताले चाहिरहेको छ जति सक्दो चाँडोभन्दा चाँडै होस् भन्ने एउटा चाहिरहेको छ। तर यसरी हेर्दै जाँदाखेरि अब साधारण तौरमा पिसिने जनता नै भएको छ होइन। यो कहिलेसम्म चाहिँ यो एउटा भावना? हेर्नुहोस्, म जनतालाई पिस्न दिन्न, किन भन्दा हो आजसम्म जनता पिसेको छ। हो आजसम्म दार्जिलिङ र कालिम्पोङ तराई डुवर्समा राजनीति बेसी भएको छ। हो हामीहरूको यहाँनेरि राजनेता बेसी भएका छन्। अनि जुन प्रकारको जनताका लागि काम गर्ने त्यो प्रकारको काम भएको छैन। म कुनै पार्टीको नाम लिन, तर यो सच्चाइ पनि हो। आज जनताले पनि यो कुरा बुझेको छ। मैले अघि पनि भने मेरो आफ्नो केही स्वार्थ पनि छैन। हेर्नुहोस्, बीजेपीको पनि आफ्नो स्वार्थ नहुन सक्छ,
किन भन्दा सानो ठाउँका लागि, तर मेरो आफ्नो स्वार्थ, पोलिटिकल स्वार्थ नभए पनि मेरो आफ्नो मान्छे छन्, त्यहाँ चाहिँ मेरो एउटा स्वार्थ छ, त्यही भएर म गर्छु भनेर तपाईँलाई बारम्बार यो कुरा म तोकिराखेको छु। अब अर्को कुरो मैले यसो बुझ्दै लाँदाखेरि मलाई के लाग्दैछ भने हेर्नुहोस्, आज म चाहन्छु मतलब हामीहरूको सबै एलायन्स पार्टीहरूको लाई साथमा लिएर हिँड्नका लागि मैले आजसम्म कोसिस गरिरहेको छु, आउँदो दिनमा पनि गर्छु। किनभने रिजनल पार्टीको एउटा एस्पिरेसन खत्तम नहोस् भन्ने म पनि चाहन्छु, बुझ्नुभयो। तर साथमा हेर्नुहोस्, यति पनि म भन्न चाहन्छु स्पष्ट रूपले, हामीहरूले खालि डिमान्ड मात्रै राख्न सक्छौँ, फुलफिल हामीहरूले गर्न सक्दिन रहेछौँ। अल्टिमेटली फुलफिल गर्ने कसले हो भन्दा त्यो त केन्द्र सरकारले रहेछ। र हामीहरूले केन्द्र सरकारको हात चाहिँ बलियो बनायौँ भने हामीहरूको त खाँचो पनि छैन आज। तर भए पनि आज हामीहरूले मोदीजीलाई जति पनि सपोर्ट गर्दा त्यसले देशलाई पनि ताकतवर बनाएको छ र हामीहरूले पनि मोदीजीको हात मजबुत गरायौँ भने हामीहरूको पनि समाधान हुन्छ है। त्यसका लागि मैले गिभ एन्ड टेक भनेको होइन, यो कुरा त हामीहरूले तोकेको छौँ, त्यो त हुन्छ नै हुन्छ। हामीहरू साथमा यो पनि त चाहन्छौँ कि हामीहरूको देश पनि त बलियो, देश चाहिँ कमजोर होस्, हामीहरू कसरी बलियो हुन सकिन्छ हेर्नुहोस् त, देश पनि त मजबुत हुनु पर्यो। त्यसका लागि त आज भारतीय जनता पार्टी काम गरिरहेको छ। मलाई प्रमाण दिनुहोस् न कुनै पार्टीले काम गरेको छ भने। आज तपाईँहरू भन्नुहुन्छ हेर्नुहोस्, चिया बगानका श्रमिकहरूले मिनिमम वेज पाएनन्, कति साल भयो हामीहरूले गएको भाषणमा के अरे त्यो टेबल ठोकी ठोकी भाषण दिने नेता त कति आए कति गए, आज पनि आइरहेछन्, तर आजसम्म कसैले के गर्न सकेन नि त। मैले त चुनावमा भनेको थिएँ, मलाई थाहा पनि थिएन कति भव्य कति ठुलो काम गर्नुपर्छ भनेर। मलाई 1.5 साल लाग्यो त्यो कमिटीमा बारम्बार मिटिङ एटेन्ड गरेर, कोभिडका समयमा पनि हर हप्ता 2 दिन मिटिङ एटेन्ड गरेँ मैले। एटेन्ड गरिकन प्लान्टेसनका लागि अलग्गै चेप्टर बनाइकन, प्लान्टेसन लेबर एक्टमा एमेन्डमेन्ट गरिकन, 1951 लेबर एक्ट PLA एक्ट खत्तम गरिकन आज त्यो कानुन हामीहरूको लागि पारित भयो त। अहिले त्यसको रुल्सहरू बनिँदै थियो, 2-4 महिनामा अब त्यो इम्प्लिमेन्ट हुन्छ। त्यो इम्प्लिमेन्ट हुँदा के हुन्छ, हामीहरूका जति पनि चाय बगानमा काम गर्ने श्रमिक, हामीहरूका आमा बुबा जनता हुनुहुन्छ, उहाँहरूले मिनिमम वेज पाउनुहुन्छ। राजुजी, उहाँहरूले सोसल सेक्युरिटी को अन्तर्गत उहाँहरूले पेन्सन पाउनुहुन्छ। अर्को चिया बगानमा ठाउँ ठाउँमा जग्गा जग्गामा हेर्नुहोस्, आज के छ भने ESI अस्पतालहरू छैन। अब यो कानुन पारित भयो, त्यसको बादमा ESI का अस्पतालहरू खोलिन्छ। यी सबै सुविधाहरू, ग्रेच्युटी पाउँछन्, बोनस पाउँछन्। आज के छ भने कुनै पोलिटिकल पार्टीको पछाडि लागेर नमस्ते गर्नुपर्छ, ढोक गर्नुपर्छ है। त्यो त हामीहरूको लागि एउटा कमन हामीहरूले फेसिलिटी पाउनु पर्ने हामीहरूको एउटा अधिकार हो नि। त्यसका लागि किन बारम्बार कसैलाई सघाउनु, कसैलाई हात जोड्नु? आउँदो दिनमा त्यो गर्नै पर्दैन। यी सबै कामहरू हुँदैछ। पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्यो भने तपाईँहरूको भन्नुहुन्छ नि, मतलब त्यो स्ट्यान्ड के हो? GTA मतलब गोर्खाल्यान्ड होइन नि, तपाईँ सेपरेट स्टेट, युनियन टेरिटोरी, 6 शेड्यूल, अदरवाइज एउटा त केही अप्सन भन्यो भने जनताले खोज्छ नि, रोज्छ नि। एक बात बताओ, 1.5 साल से आप मुझे पूछ रहे हो, ठीक है, पूछ रहे हो ना, ये पहली बार तो नहीं पूछ रहे हो। मैं आपको क्या बता रहा हूँ, हमारी पार्टी कमिटेड है, गंभीर है, उस दिशा में काम चल रहा है। समय आने दीजिए, थोड़ा पेशेंस रखिए, क्योंकि ये जो है जब भी होगा वो आपको पता चल जाएगा। आउने दिनमा बीजेपी पार्टीको एउटा रणनीति पाहाडमा के कस्तो रहनेछ? हेर्नुहोस्, रणनीति स्पष्ट छ, रणनीतिमा केही फेरबदल पनि छैन। हामीहरूका सबै एलायन्सका साथीहरू हामीहरू सबै साथमा छौँ, मिलेर चुनाव लड्छौँ है। अनि हामीहरूले सोच्छौँ होला बीजेपी कमजोर छ, तर बीजेपी कमजोर छैन। पश्चिम बङ्गालमा धेरै बीजेपीको ताकत बढेर गएको छ, पहाडमा पनि धेरै जनसमर्थनहरू छन्, तर आज त्यो भिजिबिलिटी देखिँदैन। किनभने आजसम्म बीजेपी, म स्वयं मैले भन्छु हामीहरू अलिक सानो भएर बस्नुपर्छ, अगाडि अरूलाई अगाडि राख्नुपर्छ। किनभने म RSS बैकग्राउंड को मान्छे, मतलब मेरो कल्चरै त्यही हो कि जो कुछ भी अच्छा किया वो आपने किया, जो कुछ भी खराब हो गया मेरा है भन्ने हामीहरू स्ट्यान्डको मान्छे हुँ। मैले त्यसरी नै आएछु नि। हेर्नुहोस्, कसैलाई केही नराम्रो नभनिकन 1.5 साल मैले सबै एलायन्स पार्टी, धेरै मेरो इच्छाहरू थियो गर्ने, तर कस्तो कस्तो परिस्थिति आएर सबै थाहा छ नि। आज गर्न चाहँदा पनि त्यसको त्यो खालको माहौल मैले पाइनँ। मैले धेरै चेष्टाहरू गरेँ, नगरेको होइन। तर एनीवे म अब त्यतातिर जान्दिनँ। साह्रै त्यसमा कुनै रणनीतिमा फेरबदल छैन। हामीहरूको सबै साथीहरू GNLF, CPRM अरू साथीहरू
मजबुतीका साथमा बीजेपीका साथमा हुनुहुन्छ। हामीहरू सक्षम छौँ, चुनाव लड्छौँ, चुनाव जित्छौँ पनि। किनभने हेर्नुहोस्, म चाहन्छु म कहिल्यै पनि विमल दाजुको नराम्रो होस् चाहदिनँ। तो म तपाईलाई फेरि पनि म विमल दाजुको या जीजीएम को कहिल्यै पनि नराम्रो होस् चाहदिनँ। तर म कहिल्यै पनि मुख्यमन्त्री ममता दिदीलाई देख्न चाहदिनँ। यो फुपूलाई 2021 मा मुख्यमन्त्री देख्न चाहदिनँ र कुनै गोर्खाले पनि देख्न चाहदैन। र म अर्को कुरा पनि म स्पष्ट भन्छु, हेर्नुहोस्, यो कुरा जनतालाई पनि स्पष्ट थाहा हुनुपर्छ। आज ढाँटको राजनीति गरेर जनतालाई ठगेर जनतालाई दुःख दिएर मात्रै हुँदैन। किनभने 100 साल भन्दा बेसी भइसक्यो हामीले दुःख पाएको। कति पिढीले दुःख पाए, आउँदो दिनमा पनि कति पिढीले अझै हामीले दुःख दिनु। आज हामीहरू मासिँदै जाँदैछौँ। किन भन्दा हामीहरूको राजनीतिले गर्न, हामीहरूको जुन प्रकारको राजनीतिको स्टाइल छ, यो स्टाइलले कहिले पनि हामीले केही पनि पाउँ। त्यसमा चेन्ज गर्नुपर्छ, थोट प्रोसेसमा पनि चेन्ज गर्नुपर्छ। गोर्खा एकता खाली भाषणमा भनेर हुँदैन, त्यो गोर्खा एकता फिजिकली देखिनु पनि पर्छ। अर्को ठुलो के गल्ती गर्दैछौँ आज भने, हामीहरूको जति पनि माग छ त्यो माग एउटा संवैधानिक माग हो। त्यो माग संविधानले मात्रै पूरा गर्न सक्छ। हामीहरूको माग संसद भवनमा मात्रै त्यसको समाधान हुन सक्छ र हामीहरूको मागको पूरा गर्ने अधिकार र सक्षम खाली केन्द्र सरकार छ। अरूलाई सघाएको कारण चाहिँ के, मैले अघि पनि भने, यो कुरा जनतालाई पनि म चाहन्छु स्पष्ट थाहा भएको हुनुपर्छ। अरू मान्छेले जे भन्दा पनि अब हेर्नुहोस्, आज जनता पनि एकदम सबैले कुराहरू स्पष्ट रूपमा बुझ्दै जानुभएको छ। अब ढाँट्ने राजनीति गर्दा धेर चल्दैन। अब साँचो राजनीति गर्नुपर्छ। आफ्नो मनमा जे छ स्पष्ट रूपमा जनतालाई भन्नुपर्छ। जनताले बुझ्छ। मैले देखेको छु, हेर्नुहोस्, म त राजु बिष्ट आउँदा मलाई केही पनि थाहा थिएन। 1.5 साल अगाडि आउँदा म ब्ल्याङ्क थिएँ। मलाई सोद्धाखेरि केही पनि थाहा थिएन। तर मेरो मनमा एउटा जिज्ञासा थियो। म हेर्नुहोस्, सानैदेखि मलाई सिक्न मजा लाग्थ्यो। आज हेर्नुहोस्, दार्जिलिङ कुनै पनि पोलिटिसियन, हामीहरूका दाजु पनि हुनुहुन्छ एकदम दामी पोलिटिसियन, तर कुनै पनि विषय होस् मैले त्यसको अध्ययन गरेँ है, त्यसमा मैले शोध गरेँ, रिसर्च गरेँ। आज कुनै पनि विषय निकाल्नुहोस्, त्यसको जानकारी मलाई छ। त्यसका समाधानका लागि पनि म काम गर्दैछु। यसपालिको भ्रमणमा तपाईँ कहाँ कहाँ जानुहुन्छ दार्जिलिङ पारमा? कहाँ जान्छु नि। कन्स्टिट्युएन्सी ठुलो छ, कालिम्पोङ छ। अनि यसपालिको सिड्युल तपाईँको के छ? सिड्युल के छ भनेर थोडी नै जान्छु। न सिड्युल के छ तपाईँको? तपाईँलाई भनेर जान्न, मैले अघि नै भने त म आफ्नै हिसाबले जान्छु। हेर्नुहोस्, मलाई गाउँ डुल्न मजा लाग्छ। म गाउँबाट हुर्केको मान्छे कि गाउँ डुल्न मलाई मजा लाग्छ। मलाई जहाँ मनपर्छ गाडी म त्यतै घुमाइहाल्छु। विमल गुरुङले बिजेपी छोडेर टिएमसीपट्टि लागे, पिपिएसमा के यसको असर पर्छ? हेर्नुहोस्, केही पनि असर पर्दैन। मैले हेर्नुहोस् बारम्बार यो कुरा भन्दैछु, हामीहरूको बिजेपीको एलायन्स दार्जिलिङ हिल्स, तराई र डुवर्सको जनतासँग हो, कुनै पोलिटिकल पार्टीसँग होइन। बुझ्नुभयो नि? अब कोही छोड्दैछ, कोही आउँदैछ, त्यसले केही फरक पर्दैन। म उभिएको छु नि यहाँनिर 24 गुण त म छँदैछु नि चौकीदार। बुझौँ, विमल गुटले भनेको चाहिँ बिजेपीले उनीहरूको बेलमा चाहिँ ढिलाइ गरिदिएर चाहिँ उनीहरू टिएमसीपट्टि गएको भन्ने एउटा छ। एउटा कुरो चाहिँ म हेर्नुहोस् के भन्छु भने, हो मतलब विमल दाजु अथवा जीजीएमले बिजेपीलाई सघाएको 2009 देखि हो। मैले पनि कति प्रयास र चेष्टा गरेँ। विमल दाजुलाई पनि थाहा छ, जीजीएमका सबै साथीभाइहरूलाई पनि थाहा छ। मैले चेष्टा नगरेको होइन। तर यो जहाँसम्म यो लो एन्ड अर्डर एउटा स्टेटको सब्जेक्ट हुनाले गर्दा धेरै प्रयास गर्दा पनि त्यसमा सफलता पाएन। है, अरू विषय भनेका हेर्नुहोस्, त्यसमा कुराकानी चल्दैछ, बातहरू चल्दैछ, त्यसको मतलब धेरै प्रक्रियाहरू छ, ती सबै प्रक्रियामा काम चल्दैछ। मेरो चाहिँ भनाइ के थियो भने, हेर्नुहोस्, अलिकति पेसेन्स राख्दा हामीहरूको समाधान हुन्छ। अब मैले अघि पनि भनिसकेँ, अब आफ्नै उहाँहरूको समझ होला, उहाँहरूको आफ्नो एउटा केही मतलब त्यो पनि हुनसक्छ। अनि अब एक्ज्याक्टली उहाँहरूको मनमा के थियो त्यो त म भन्न सक्दिनँ। किन भन्दा मैले यसो सुन्दा उहाँहरूलाई हेर्नुहोस् विस्थापितको पनि प्रेसर थियो त मलाई पनि थाहा छ। किन भन्दा धेरैसँग त मेरो पनि डाइरेक्ट कुराकानी हुन्थ्यो। उहाँहरूलाई पार्टी पनि बचाउनु थियो अरे, यी सबै कुराहरू थिए। तर मेरो चाहिँ भनाइ के थियो भने, हेर्नुहोस्, यी सबै भनेका हुँदै गर्छन्, तर अल्टिमेटली हामीले देशलाई बचाउनु पर्यो, जातिलाई बचाउनु भन्ने म त्यतातिरको सोच थिएँ। अब जे हुन त भइहाल्यो। तर पनि हेर्नुहोस्, मैले हिम्मत हारेको छुइनँ। अझै पनि इलेक्सनमा 6-7 महिना छ। म के भन्छु भने, हेर्नुहोस्, मैले हिजो पनि एउटा बागडोग्रा एयरपोर्टमा के भने म अब जिटिएलाई पनि गाली गर्दिनँ।
म किन गाली गर्थेँ जिटिएलाई भने 2017 मा जुन प्रकारको काण्ड भयो र जुन प्रकारको सपोर्ट टिएमसीलाई गरे म त्यो कुराले मलाई एकदम ठुलो ठेस पहुँचाएको थियो किनभने त्यसले हामीहरूका जाति र हामीहरूलाई धेरै मतलब नुक्सान पुगाएको थियो त्यो एउटा मेन रिजन थियो अब पोलिटिक्समा त मैले हेरेँ अब यहाँ त जे पनि सम्भव हुँदो रहेछ अब के कुन आधारले मैले गाली गर्दिनँ म आज के आह्वान गर्छु सबै एलायन्स पार्टी छँदैछन् तमाम गोर्खा तमाम इन्टेलेक्चुअल डक्टर इन्जिनियर पढा लेखा बुद्धिजीवी सबै एक हुनुपर्छ हामीहरूको जुन माग छ नि यो एउटा पोलिटिकल पार्टीको काँधामा मात्रै हालेर हुँदैन एउटा मतलब हेर्नु 100 साल भन्दा बेसी भइसक्यो हामीहरू सब एक हुनुपर्छ हामीहरू सबै एक भएर हामीहरूको आवाज एक भयो भने हामीहरूको समाधान पनि तुरन्त हुन्छ लगत्तै हुन्छ आज के छ भने एउटाले एउटा कुरो गर्छ अर्कोले अर्को कुरा गर्छ तेस्रोले तेस्रो प्रकारको कुरा गर्छ तीनैले समस्या एउटा अर्को प्रकारको समस्या उत्पन्न हुन्छ माइन्डमा क्ल्यारिटी राखेर हामीहरू एक भएर काम गर्यौं भने सब कुछ हेर्नु भारतको संविधान यस्तो संविधान हो त्यहाँ सब कुछ पोसिबल छ जे पनि समावेश गर्छु भन्दाखेरि त्यति सक्षम भएको कन्स्टिट्युसन इन्डियाको हो भारत देशको अनि आत्तिनु पर्ने त म केही पनि देख्दिनँ किनभने हेर्नुहोस् हामीलाई समाधान चाहियो भने त्यसका लागि समय पनि लाग्छ है हामीले एउटा मारुति कार त मागेको होइन मारुति कारमा आएको थियो भने त जसले पनि दिइहाल्थ्यो हामीले मागेको स्थायी राजनीतिक समाधान ठुलो त्यो हामीलाई थाहा छ के मागेको हामीले त्यही भएर स्थायी राजनीतिक समाधान ठुलो समय लाग्छ त्यसका लागि समय दिनुपर्छ राजुजी मलाई लाग्छ केही दिन अगाडि माकपा पार्टीले दार्जिलिङमा मार्क्सवादी कङ्ग्रेस पार्टीले दार्जिलिङमा शक्तिशाली स्वायत्त शासन लागू हुनुपर्छ त्यो नै पिपिएस हो भनेर चाहिँ भनेको थिए त्यसमा के छैटौँ पिपिएस होइन हेर्नुहोस् उहाँले के कमेन्ट गरे त्यसमा मलाई केही रिप्लाई दिनु छैन जनताले के सोध्यो म कुन पोलिटिकल पार्टीले के भने त्यसको म टाउको दुखाउँदिनँ अनि अन्तिम प्रश्न तपाईँको नजरमा पहाडको सबैभन्दाखेरि फ्याक्टर कसलाई मान्नुहुन्छ कस्तो माने राजनीति उयसमा जनता भन्दा ठुलो डरलाग्दो फ्याक्टर यहाँ केही पनि छैन हेर्नुहोस् यो सबै राजनीतिक दल र राजनीतिक नेतालाई जति चाँडो थाहा हुन्छ नि त्यति राम्रो जनता सबैभन्दा ठुलो फ्याक्टर हो आजसम्म जनताले हामीहरूले त्यो फ्याक्टर कन्सिडर गरेका छैनौँ र हामीहरूले आफ्नो राजनीतिक सुविधाको राजनीति गर्दैनौँ जनता भन्दा डरलाग्दो फ्याक्टर केही पनि छैन नमस्कार जय हिन्द जय गोर्खा